फेरि स्वागत छ कनेक्ट नेपालमा। केही केही महिना होइन, गएको महिना मैले तपाईँले यो भिडियो देखाएको थिएँ, मतलब मैले भनेको थिएँ 129 जनाको भिजा लागेको छ है त। यो चाहिँ जुनसम्ममा चाहिँ जनवरी फेब्रुअरी मार्च अप्रिल मई जुन गरेर यानि 6 महिनामा चाहिँ 129 जनाको भिजा लागेको छ भन्ने भनेको थिएँ। 9 जनाको भिजा रिजेक्ट भयो भनेर भनेको थिएँ। तर अब यो जुलाईमा चाहिँ सबैभन्दा धेरै भिजा लागेको छ, यानि 46 जनाको चाहिँ, सरी 47 जस्तो लाग्छ मलाई, अहिले म तपाईँलाई हिसाब गरेर देखिन्छु। 47 जनाको चाहिँ भिजा लागेको छ, सायद 47 हो, 47 जनाको भिजा लागेको छ र 1 जनाको भिजा रिजेक्ट भएको छ र 1 जनाकोले चाहिँ भिजा विथड्र गरेको छ है त। सबै देखाउँछु, तपाईँले यो पनि हेर्नु होला, माथि भिडियोको डिस्क्रिप्सनमा म लिङ्क पनि छोडिदिन्छु। र मैले यो त्यत्तिकै हावातालमा बोलेको थिइनँ, किन भनेको थिएँ भने हेर्नु त, यहाँ हेर्नु त 129 जनाको भिजा लागेको छ अस्तिको वर्ष, सरी अस्तिको वर्ष भनेपछि अस्तिको महिना भन्न खोजेको है त। यो चाहिँ जनवरी फेब्रुअरी मार्च अप्रिल मई जुनसम्म, र जुलाई अब हेर्नु के छ भने जुलाईमा हेर्नु यो फेरि अपडेट भएको छ, यो एम्बेसीको वेबसाइट फेरि अपडेट भएको छ। हेर्नु त के लेखेको छ, अगस्त है, अगस्तमा फेरि यो अपडेट भएको छ र यहाँ आएपछि चाहिँ यहाँ त यहाँ क्लिक गर्नु होला है, गर्नु तपाईँको यो खुल्छ। अनि यो खुलेपछि यहाँ हेर्नु त फर्स्टमा इस्युड, सेकेन्डमा रिफ्युज, थर्डमा विथड्र है त। अनि नेपाल आउनु हो भने सिधै यहाँ मैले यहाँ मार्क गरेको छु, नेपालको पहिले कति थियो हेर्नु त 129 थियो, तर अहिले कति छ 176 छ, यानि 47 जनाको चाहिँ भिजा लागेको छ है। यो हेर्नु त 10 जनाको चाहिँ रिफ्युज भएको छ पहिले, सरी अहिले, पहिले कति थियो यहाँ 9 थियो, भनेपछि 1 जनाको भिजा रिफ्युज भएको छ। विथड्र कतिजना भएको छ अहिले, 4 जना भएको थियो अस्तिको महिना हेर्नु भने 3 जना भएको छ, सो 1 जना भएको छ होइन। त्यस यसको मतलब के भने जुलाईमा चाहिँ 47 जनाको भिजा इस्यु भएको छ, 1 जनाको चाहिँ रिजेक्ट भएको छ, 1 जनाले चाहिँ विथड्र गरेको छ। सो यो महिना चाहिँ जुलाई महिनामा चाहिँ सबैभन्दा हाइएस्ट नम्बर अफ भिजा इस्यु भएको छ, यानि 47 जनाको है त। तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा मैले यो लिङ्क छोडेको हुन्छु, तपाईँ यहाँ आएर हेर्न सक्नुहुन्छ है त। पर्मिट बाई नेसनालिटी, अब पर्मिट कुन कम्पनीले इस्यु गर्यो त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ यहाँ क्लिक गरेर हेर्नु होला। अनि कुन काउन्टी, काउन्टी भनेको चाहिँ जस्तै नेपालमा छ नि प्रदेश, त्यस्तै उहाँ पनि काउन्टी भनेको है त। कुन काउन्टी तपाईँ यो क्लिक गरेर हेर्नु होला। अनि पर्मिट बाई सेक्टर, कुन सेक्टर, एग्रिकल्चरमा कति गयो, टुरिज्ममा कति गयो होइन, हस्पिटालिटीमा कति गयो, सबै यहाँबाट हेर्न सक्नुहुन्छ है त। यो 4 वटा सब हेर्नु होला, भिडियो डिस्क्रिप्सनमा लिङ्क हुन्छ है त। यो अपडेट कहिले भएको छ, अगस्त 1 मा। अब म तपाईँलाई सेप्टेम्बर 1 को देखाउँछु, जहिले यहाँ अपडेट हुन्छ तपाईँ देखाउँछु है त। अनि त्यो चाहिँ के भने, जहिले पनि हामीले एप्लाई गर्नु यहीँबाट हेर्नु, तपाईँसँग कुन जोब छ जसको चाहिँ तपाईँसँग हाइली स्किल छ, त्यो जोब चाहिँ तपाईँले यहाँ सर्च गर्ने, यहाँ आउने, तपाईँ कुन जोब छ एकदम तपाईँलाई, जस्तै तपाईँलाई चाहिँ फर इक्जाम्पल तपाईँ चाहिँ के हो, कुक हो भने कुक लेख्नु, यहाँ सर्च गर्नु, हेर्नु त 23 वटा जब भेट्नुहुन्छ तपाईँले। सबै जबमा तपाईँले पाउनुहुन्छ भने ग्यारेन्टी छैन नि, त्यो तपाईँले खोज्नुपर्छ है, किनभने हामीले खोज्नुपर्छ। जस्तै अब किचन एसिस्टेन्ट, केआइटिसिएसएन, किचन लेख्न पनि पाउनुहुन्छ, किचन पोर्टर पनि लेख्नु हो, किचन एसिस्टेन्ट जे लेख्दा पनि हुन्छ तपाईँले, तर किचन पोर्टर लेख्नु थोरै हुन्छ होला जबसँग किचन पोर्टरको जब हेर्ने है। जस्तै किचन हेल्पर लेख्नु भने धेरै आउँछ है। अनि अर्को तपाईँलाई हेर्नु भयो भने, जस्तै सेफको हेर्नु भने यहाँ लेख्नु सेफको सबै जोब आउँछ यहाँ, त्यहाँ सेफ द पार्टी, सेफ कमी सेफ सबै आउँछ भन्नु। जस्तै बेकरी, बिएकिआर, बेकरीको हेर्नुभयो भने कति हुन्छ हेर्नु, बेकरीको छैन भनेपछि बेकरीको रहेनछ, इलेक्ट्रिसियनको हेर्नु, चौधवटा जोब छ इलेक्ट्रिसियन हेर्नु त। अनि प्लम्बरको हेर्नु, पिएलयुएमबिआर प्लम्बर, 3 जोब रहेछ है। पिक एसिस्टेन्ट है, पिआइजी पिक एसिस्टेन्टको हेर्नु, 12 जोब छ पिक फार्म एसिस्टेन्टको होइन, सुँगुर पाल्ने भनेको है त, हेर्नु होला आफै। जस्तै फिस, जस्तै मासु काट्ने हेर्नु मनला भने बियुटिसिएचइआर बुचर लेख्नु, क्लिक गर्नु, मिट मिट भन्छ होला, प्रोसेसर भन्छ होला यसलाई, मिट प्रोसेसर भन्छ होला, हेर्नु एकचोटि के छ यसमा। 3 मात्र जब छ अहिले चाहिँ, एक्सपिरियन्स है, हेर्नु क्लिक गर्नु,
सबै जबमा तपाईँले पाउनुहुन्छ ग्यारेन्टी हुँदैन। एकचोटि हामीले हेर्नुपर्छ, जस्तै यहाँ पाँचवटा छ, 30,000 छ एनुअल्ली, 39 आवर पर विक छ। तपाईँले यो यसलाई कन्भर्ट गर्नुभयो भने 30,000 सायद 42-43 लाख हुन्छ हेर्नु होला। अनि यो इमेल आइडीमा तपाईँले चाहिँ हाम्रो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु होला, यहाँ लेखेको छ। ओके, सो जो भइहाल्यो है तपाईँको अर्को हियर एचसिआई हियर हेयर मात्र लेखेर हेर्नु के आउँछ कि आउँदैन। कपाल काट्ने जो भनेको मैले चाहिँ छ, हेयर स्टाइलिस्ट छ, हेयर ड्रेसर छ, हेर्नु त फुल्ली क्वालिफाइड हेयर ड्रेसर, हेयर ड्रेसिङ ट्युटर छ है। तपाईँ कुन जब हो, तपाईँ कुन जबमा एक्सपिरियन्स छ त्यो जब लेख्नुपर्छ होइन। जस्तै ड्राइभर हो भने ड्राइभर लेख्नु है, यहाँ आउँछ ड्राइभरको सबै जब आउँछ हेर्नु त 135 वटा, किनभने मैले खुलाइन कस्तो खाले ड्राइभर, लाइट ड्राइभर, हेभी ड्राइभर, एक्जाभेटर ड्राइभर है, वेयर हाउस, जस्तै वेयर हाउसको हेर्नु भने वेयर हाउस हेर्नु भने वेयर हाउसको हेर्नु भने यसो लेख्नु, वेयर हाउसको खुल्छ 6 वटा जब्स हेर्नु वेयर हाउसको। जस्तै कुनै पनि जबमा एउटा क्लिक गर्नु, वेयर हाउस अपर्टिभमा क्लिक गऱ्यो भने अब यहाँ हामीले पाउँछ कि पाउँदैन थाहा छैन, तर यहाँ हेर्नु त पऱ्यो है। एप्लाईमा क्लिक गर्नुभयो भने यसो हामीले पाउँदैन ब्याक जाउँ, अरू हेर्नुपर्छ तपाईँले। जस्तै फकलिफ्ट अपरेटर हो भने तपाईँ यहीँ लेख्नु एफओआर फकलिफ्ट मात्र लेख्दा हुन्छ, फकलिफ्ट खालि किबोर्ड हाल्दा हुन्छ, तपाईँले किबोर्ड हाल्नु, एउटा आउँदा देख्नुहुन्छ फकलिफ्ट मेकानिक अथवा टेक्निसियन भनेको छ। यहाँ क्लिक गर्नु हेर्नु, यो यहाँ त यो छ एउटा इमेल आइडी, त्यो इमेल आइडी सिभी फरवर्ड गर भनेको छ, त्यति हो, द्याट्स इट। सो तपाईँहरूलाई चाहिने भनेको चाहिँ यही हो है त, यो वेबसाइट हो। यो वेबसाइटमा तपाईँको जे हो, जुन जबमा तपाईँको वेल क्वालिफाइड हुन्छ त्यही जब तपाईँले यहाँ टाइप गर्ने, सर्च गर्ने है त। सो यो महिना चाहिँ 47 जनाको भिजा लागेको छ, 47 जनाको भिजा लागेको छ, र 10 एकजनाको भिजा रिजेक्ट भएको छ, र एकजनाको चाहिँ विथड्र भएको छ है। र यो महिना चाहिँ सबैभन्दा धेरै भिजा लागेको छ। सो आई होप तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला, मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँसम्म हेर्नुभयो, धेरै धन्यवाद।